सम्माननीय प्रधानमन्त्रीज्यू, यति बेला मुलुक युवाविहीन बन्दै गइरहेको छ। कक्षा 12 पास गर्ने बित्तिकै उच्च शिक्षा तथा वैदेशिक रोजगारको लागि हजारौं विद्यार्थीहरू विदेशी रहेका छन्। हाम्रा कलेज विश्वविद्यालयहरूमा विद्यार्थी सङ्ख्या घट्दै गइरहेको अवस्था छन्। गाउँघरमा युवा शक्ति देखिन छाडेको छ। कृषि क्षेत्र ध्वस्त बन्दै गइरहेको अवस्था छ। पहाड मात्रै हैन, तराईको उर्वर भूमि पनि बन्जर बन्दै गइरहेको अवस्थामा आत्मनिर्भरताबाट परनिर्भरता उन्मुख भइरहेका छौँ। यसलाई समयमै रोक्नको लागि सरकारले के कस्ता योजनाहरू बनाउँदैछन्? मुलुक युवाविहीन बन्दै गइरहेको छ भनेर सुरु गर्नुभएको छ प्रश्न। युवाविहीन बन्दै गइरहेको होइन, ठुलो सङ्ख्यामा युवाहरू बाहिर जानुभएको छ। बाह्र पास गर्ने बित्तिकै या त पढाइका लागि या कामका लागि युवाहरू बाहिर गएका छन् र गइरहेका छन् र त्यसले राम्रो नतिजातर्फ डोर्याइरहेको छैन भन्ने उहाँको प्रश्न। युवाहरू बाहिर जाने बाध्यता पनि केही होला, केही मान्यज्यूले नै प्रश्नमा भन्नुभएको छ। विश्वविद्यालय खाली हुँदैछन्, क्याम्पसहरू खाली हुँदैछन्, विद्यालयहरूबाट उत्तीर्ण हुने बित्तिकै बाहिर जाने क्रम छ। कतिपय ठाउँमा विद्यालयहरूमा पनि भर्ना सङ्ख्या घट्दो छ। विश्वविद्यालय यहाँ पढाइको गुणस्तर पनि यहाँका कलेज पढेका विद्यार्थीहरूले दुनियाँका कलेजहरूमा प्रतिस्पर्धा पनि गरेका छन्, राम्रो नतिजा पनि ल्याएका छन्। पढाइ अत्यन्तै कमजोर छ भन्ने मात्रै होइन, हामीले आफूलाई चाहिँ जसरी पनि एउटा हिन्ताबोधी ग्रन्थमा राख्नुपर्ने वा आफ्नो उपलब्धिलाई न्यून देखाउनु पर्ने पनि आवश्यकता हुँदैन। हाम्रो देशको पढाइको स्तर त्यस्तो नराम्रो अथवा त्यो दुनियाँमा प्रतिस्पर्धा गर्नै नसक्ने खालको छैन। फी स्ट्रक्चर अत्यन्त सस्तो छ अन्त कहीँ भन्दा, र बाहिर गएर यहाँको भन्दा धेरै गुणा बढी शुल्क तिरेर खर्च गरेर पढ्नुपर्ने हुन्छ। यहाँ त्यही शिक्षा, त्यसै लेभलको त्यही कोर्स पढ्न छोडेर बाहिर जानु हुँदैन। यसमा हामीले नयाँ पिँढीलाई सुशिक्षित गर्नु जरुरी छ। हामीले नयाँ पिँढीलाई बताउनुपर्छ कि यहीँ अवसर छँदैछ भने, अवसर नहुँदा बेग्लै कुरा हो, अवसर हुँदाहुँदै पनि बाहिर जाने प्रवृत्ति राम्रो होइन। देशलाई माया गर्न सिकाउनुपर्छ, आफ्नो देश बनाउने कुरा सिकाउनुपर्छ। अर्को, बाहिर जाने प्रवृत्ति अथवा बाहिर जाने बाध्यता, बाहिर जाने परिस्थितिलाई रोक्नका निम्ति सरकार गम्भीर छ। विभिन्न प्रकारका कार्यक्रमहरू ल्याइराखेका छ र अहिले युवाहरूलाई रोजगारीको मात्रै होइन, हामीले उद्यमशीलताको कुरो गरिरहेका छौँ, उद्यमशील हुन सिकाइरहेका छौँ र उद्यमशील हुन मद्दत पनि गरिरहेका छौँ। उद्यमशील हुनका लागि आवश्यक पर्ने आर्थिक प्रबन्धको कुरा होस् अथवा प्राविधिक प्रबन्धको कुरा होस्, जस्ता कुराहरूमा सरकारले सघाइ पनि रहेको छ। सस्तो ब्याज दरमा ऋण दिने जस्ता कुराहरू र स्टार्टअप अनेक सुरु गर्ने जस्ता कुराहरू, महिला उद्यमीहरूका लागि जन स्टार्टअपका कुराहरूमा प्राथमिकता दिने, यी कुराहरू भइरहेका छन्। र यसलाई अझ प्रभावकारी बनाउन एउटा जागरणको हिसाबले र अर्को व्यवस्थापनका हिसाबले, दुईटै हिसाबले सरकार त्यसमा लागिरहेका छ। अहिले संसार अलिक साँघुरो जस्तो बनेको छ। एउटा ग्लोबल भिलेज भन्ने चलन छ। व्यवसाय, रोजगारी र अध्ययनका लागि जतिसुकै विकसित र धनी देशका नागरिक पनि आफ्नो रुचिअनुसार विदेश जाने सिलसिला हुन्छ। त्यसलाई हामी बलजफ्ती रोक्न पनि सक्दैनौँ र केही बाहिर जाने कुरा त स्वाभाविकै हो, अलिक ठुलो सङ्ख्यामा बाहिर जाने कुरा भइरहेको छ भन्ने कुरा हो। र मान्यज्यूको प्रश्नमै आएको छ कि खेतहरू बाह्रै बन्जर भइराखेका छन्। खेत छ, त्यहाँ उत्पादन गर्न पर्ने ठाउँमा
त्यो छोडेर ऋण काटेर बाहिर जानु अनि तल्लो बाटोबाट अमेरिका पुग्नु र निष्कासन भएर आउनु यो उचित तरिका होइन। त्यसकारण यसमा चाहिँ चेतनाको कमी देखिन्छ। त्यो चेतनाको कमीलाई पनि कम गर्नुपर्छ भनेर मैले अघि नै भने चेतना वृद्धि गर्न जरुरी छ। र यसमा एउटा चाहिँ के छ भने नकारात्मक सोचको फैलावट, यो पनि भएन त्यो पनि भएन केही हुँदै भएन, व्यवस्था परिवर्तन भयो अवस्था परिवर्तन भएन भन्ने भाष्य जुन क्रिएट गर्न खोजिएको छ त्यसले यो यस देशमा केही हुँदैन, यो देश बन्दैन जस्ता कुराहरू जो लान खोजिएका छ त्यसले कलिलो मस्तिष्कमा एउटा देशप्रति वैराग्य निराश भाव त्यो कुराहरू पनि फैलिएको छ। त्यसले गर्दाखेरि यस्ता कुराहरू सचेत नागरिकले सचेत हुँ भन्ने तर गम्भीरतापूर्वक यस्ता विषयहरूलाई लिएर सकारात्मक सोचको वृद्धि गर्नुपर्ने, आत्मविश्वास जगाउनु पर्ने, आफ्नो देश आफूले बनाउनु पर्छ भन्ने भावना देशभक्ति जगाउनु पर्ने। त्यसअनुसार काम नहुँदा देशमा बस्नु गौरवको विषय होइन विदेश जानु गौरवको विषय बनाउने खालका सोचहरू, त्यस प्रकारका प्रचारहरू आदि कुराहरूले पनि यस नकारात्मक ट्रेन्डलाई अलि बढाइरहेको छ, जसलाई हामीले रोक्नुपर्छ। अर्को कुरा बाहिर अध्ययनका लागि जाने कुराले हाम्रा युवाहरूको प्रतिस्पर्धी क्षमता पनि वृद्धि गरेको छ र युवाहरूले केही गुणस्तरीय शिक्षा प्राप्त गर्ने जुन इच्छा हो त्यसमा पनि राम्रै भएको छ। हाम्रा सबै क्याम्पसमा उत्तिकै गुणस्तरीय शिक्षा छैन भने ती ठाउँहरूबाट अर्को ठाउँमा जानु उहाँहरूको अधिकारको कुरा पनि हो। तर यसलाई हामी हाम्रा गुणस्तर कम भएका ठाउँहरूलाई गुणस्तर वृद्धि गर्ने र बाहिर जानु नपर्ने खालको परिस्थिति, अध्ययनका लागि बाहिर जानु नपर्ने परिस्थिति र खास गरी उद्यमशीलताको विकास मार्फत रोजगारीका अवसरहरू सिर्जना गर्ने र उद्यमशीलता के अरे उत्पादनशीलता र उत्पादन अभिवृद्धि गर्ने र देशका अहिले जस्तो हामीले पूर्वाधारहरू विकास गरेका छौँ, यातायातका क्षेत्रमा विकास गरेका छौँ, सञ्चारका क्षेत्रमा विकास गरेका छौँ, विद्युतको क्षेत्रमा विकास गरेका छौँ, अरू विभिन्न क्षेत्रहरूमा विकास गरेका छौँ र आज झन्डै देश जस्तो हिजो दुर्गम देश भनेर चिनिन्थ्यो आज दुर्गम त्यस्तो रहिरहेको छैन। यो कुराहरूलाई हामीले चाहिँ हृदयङ्गम गर्न जरुरी छ र यसलाई सकारात्मक ढङ्गले प्रचार पनि गर्न जरुरी छ। हाम्रा उपलब्धिको चर्चा गर्न जरुरी छ र त्यसमा उपलब्धि हासिल गर्न सकिन्छ भन्ने कुरामा आश्वस्त पार्दै हामी कृषि आधुनिकीकरण, औद्योगिकीकरण, व्यावसायिकीकरण र अरू औद्योगिक क्षेत्रतर्फका कामहरू, पर्यटनका क्षेत्रका सबै क्षेत्रका कामहरूका माध्यमबाट देशलाई आर्थिक ढङ्गले सम्पन्न बनाउन लागिरहेका छौँ। प्रश्नकर्ता मान्य सदस्य वासुदेव घिमिरेलाई प्रश्न गर्न अनुमति दिन्छु। हामीहरूकै आग्रह अनुसार सरकारले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा लुम्बिनीमा बर्थिङ हब निर्माण गर्ने विषय समावेश गरेको थियो। भगवान गौतम बुद्ध जन्मिएको पवित्र पावन भूमिमा सन्तान जन्माउने चाहना कुन अभिभावकलाई नहोला र सुविधा सम्पन्न बर्थिङ हस्पिटल बनाएर विश्वका शान्तिमार्गीहरूलाई सो अवसर उपलब्ध गराउन लुम्बिनी ल्याउने अवधारणासहित अघि सारिएको यो विषय नीति तथा कार्यक्रममा समावेश हुँदा सबैलाई उत्साहित बनाएको थियो। तर हालसम्म बर्थिङ हब निर्माणका लागि आवश्यक बजेट विनियोजन नहुँदा निराशा छाएको छ। लुम्बिनीमा पर्यटन प्रवर्धन गर्न लुम्बिनी र आसपासका पालिकाहरूलाई समेटेर लुम्बिनी एकीकृत शहरी विकास कार्यक्रम चलाइनुको विकल्प छैन। सम्माननीयज्यू, लुम्बिनी विकास कोषको पर्खालभित्र मात्र काम गरेर लुम्बिनीमा पर्यटकको आकर्षण बढाउन सकिँदैन। यसर्थ लुम्बिनीको एकीकृत विकासको लागि सरकारको भावी योजना के छ? साथै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल लामो प्रयासपछि सम्माननीयज्यूकै पहलमा आंशिक सञ्चालनमा आएको छ, तर उक्त विमानस्थलको दिगो सञ्चालनको विषयमा अझै विभिन्न शङ्का उपशङ्का देखा परेकोले सरकारले उक्त विमानस्थल पूर्ण र दिगो सञ्चालनको लागि के कस्तो प्रबन्ध मिलाएको छ? धन्यवाद। मातृ शिशुको स्वास्थ्य अवस्था सुधार गर्न सरकारले सङ्घ, प्रदेश र स्थानीय तहका अस्पताल एवं स्वास्थ्य संस्थाहरूबाट विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको कुरा सर्वविदितै छ। यसमा अहिले लगभग 72 वर्षको लाइफ एक्सपेक्टेन्सी जुन पुगेको छ
यो यत्तिकै होइन, यसमा खास गरी बाल मृत्युदर घटेर यस काममा सरकारले पाएको सफलता, देशले पाएको सफलताबाट यो हुन गएको। हामीले धेरै महत्त्व दिएका छौँ यी विषयहरूमा र जहाँसम्म अब अरू पक्षहरू त साथीहरूलाई थाहा छ, हेलिकप्टरबाट ल्याएर भए पनि, हस्पिटल पुर्याएर भए पनि कसरी सुरक्षित मातृ शिशुको सुरक्षा गर्न सकिन्छ र सुरक्षित ढङ्गले प्रजनन सेवा उपलब्ध गराउन सकिन्छ भनेर हामीले सेवा नपुगेका ठाउँबाट हेलिकप्टरमा ल्याएर पनि सेवा उपलब्ध गराउन कोसिस गरेका छौँ। जहाँसम्म मान्यजीले लुम्बिनी प्रदेशको लुम्बिनीमै आसपासमा होला बर्थिङ हस्पिटल निर्माण गर्नका लागि नेपाल सरकार यो कुरा उठाउनु भएको छ। त्यसमा नेपाल सरकार, थाइल्यान्ड अन्तर्राष्ट्रिय सहयोग नियोग र UNFPA नेपालको सहकार्यमा सम्भाव्यता अध्ययन भइरहेको कुरा म जानकारी गराउन चाहन्छु। लुम्बिनी क्षेत्रको धार्मिक एवं पर्यटकीय सम्भावनालाई मध्यनजर गर्दै सन् 1978मा डिजाइन स्वीकृत भएको लुम्बिनी गुरु योजना अनुसार निर्माण कार्यहरू भइरहेको जानकारी गराउँदछु। बीचमा जुन रफ्तारमा हुनुपर्थ्यो त्यस रफ्तारमा हुन नसकेकोलाई हामीले गति दिएका छौँ र गतिसाथ त्यस गुरु योजनालाई पूर्णता दिन्छौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको दिगो सञ्चालनका लागि जुन प्रश्न उठाउनु भएको छ, सरकारले सम्बद्ध निकायहरूसँग छलफल गरेर कार्ययोजना बनाएर कार्यान्वयन गरिराखेको छ। यो विमानस्थल देखाउनका लागि बनाएको होइन, चलाउनका लागि बनाएको हो, चलाइन्छ। चलाउने भनेको त्यो अस्थायी यसो चलाए झैँ गर्ने होइन कि दिगो ढङ्गले नै त्यसलाई चलाइन्छ। म विभिन्न यसका लागि अहिले फ्यासिलिटीहरू डेभलप गरेको आदि प्रभावकारी कदमहरू चालेको कुरा पनि स्मरण गराउन चाहन्छु। यात्रु सेवा शुल्कमा छुट, ग्राउन्ड ह्यान्डलिङ, ल्यान्डिङ, पार्किङ एन्ड नेभिगेसन शुल्कमा छुट जस्ता सहुलियत एवं प्रोत्साहनका कार्यक्रमहरू सञ्चालनमा सरकारले ल्याएको छ। यसलाई दिगो ढङ्गले चलाउने सन्दर्भमा अगाडि बढाउँ भनेर नै यो काम गरिएको हो। अब प्रश्नकर्ता मान्य सदस्य बिन्दवासिनी कंसाकार। जलन पीडितहरूको उपचार, पुनर्स्थापना तथा अधिकार सुनिश्चित गर्न संसदमा निजी विधेयक 8 महिना अगाडि दर्ता भइसकेको छ। यो विधेयक मानवीय संवेदनासँग मात्र नभई सामाजिक न्यायको मूल मर्मसँग पनि प्रत्यक्ष रूपमा जोडिएको छ। सरकार यस्तो जीवन रक्षासँग सम्बन्धित विधेयकप्रति के धारणा राख्छ, यसलाई अघि बढाउन तथा प्रभावकारी रूपमा कार्यान्वयन गर्न सरकारको पूर्ण समर्थन रहनेछ कि रहने छैन? म आज यो प्रश्न किन पनि सोधिरहेको छु भने आज प्रधानमन्त्री ज्यूको प्रत्यक्ष रूपमा जवाब सुन्नको लागि स्वयं केही जलन पीडितहरू सदनमा दर्शक दीर्घामा उपस्थित हुनुभएको छ। आज मात्र होइन, हामीले हाम्रो आवाज उठाउँदै आइरहेका। म समग्र जलन पीडितहरूको प्रतिनिधित्व गर्दै पीडितहरूको लागि केही कानुन बनाएर नै काम गर्न विनम्र अनुरोध गर्दछु। यो प्रश्न प्रधानमन्त्रीले अझ स्पष्ट गर्ने अवसर मिलोस् भनेरै उठाउनु भएको मैले ठानेको छु। मान्य सदस्यलाई जलन पीडितहरूको सन्दर्भमा, जलनका घाइतेहरू बिरामीहरूको उपचारको सन्दर्भमा अथवा क्षतिपूर्तिको सम्बन्धमा अथवा यस सम्बन्धमा व्यक्तिगत तवरमा पनि अहिलेको प्रधानमन्त्री कति गम्भीर छ भन्ने कुरा प्रश्नकर्ता मान्यज्यूलाई अवश्य नै याद छ भन्ने मलाई ठान्छु। म यति भन्न चाहन्छु, जलन पीडितहरूको उपचार र पुनर्स्थापनाका सम्बन्धमा सरकार संवेदनशील छ। तेजाब र अन्य घातक रासायनिक पदार्थ नियमन ऐन 2079ले यस सम्बन्धमा पर्याप्त व्यवस्था गरेको बेहोरा जानकारी गराउँदछु। जलन पीडितहरूको उपचार, पुनर्स्थापना तथा अधिकार सम्बन्धमा संसदमा दर्ता भएको निजी विधेयकमा रहेका प्रावधानका सम्बन्धमा सदन वा सम्बन्धित समितिमा हुने छलफलका क्रममा सरकारले आफ्नो धारणा फेरि तपसिल अझ विस्तृतमा राख्ने नै छ। यस सन्दर्भमा जलन पीडितहरूले त्यति बेला
कति यो 77-78 साल थियो होला, भेटेर विषय राख्ने बित्तिकै अध्यादेश ल्याएर तत्सम्बन्धी कडा कानुनी व्यवस्था गरेर अपराध नियन्त्रण गर्ने कुरा र अपराधीलाई कारबाही गर्ने कुरा, जलन पीडितहरूलाई राहत दिने कुरा तत्कालीन सरकारले प्रभावकारी कदम चालेको थियो र त्यस यता लगातार प्रभावकारी कदम चाल्ने त्यो प्रयास भइरहेको छ। यद्यपि हामीले यो धेरै देशहरूमा अथवा जहाँसुकै पनि यस्ता कुराहरू छिटपुट रूपमा हुने गर्छन्, त्यसलाई हामीले कुनै सामान्य घटनाको रूपमा होइन, त्यसलाई गम्भीरताका साथ लिने र कहीँ कतै पनि आगलागी जन्ने कुरा अथवा जलन जन्ने कुराहरू अथवा तेजाब जस्ता अन्य कुनै प्रकारका रासायनिक वस्तुहरूको प्रयोगद्वारा जलन गराउने कुराहरू या हुने कुराहरू, भुलचुकमा पनि त्यस्ता हुने कुराहरू र त्यसलाई औषधिको रूपमा राख्ने र कहिले कहिले झुक्किएर मान्छेले खाइदिने जस्ता कुराहरूबाट हुने दुर्घटना जस्ता कुराहरू, यस्ता सबै कुराहरूलाई पनि हामीले अत्यन्तै सावधानी साथ जनचेतना पनि जगाउने र सावधानी अपनाउन पनि आग्रह गर्ने देखि लिएर कानुनी प्रबन्ध लगायतका सबै कुराहरू गर्दै जाने र कोही पनि यस्तो पीडामा पर्न नपरोस्, पहिलो प्राथमिकता हाम्रो त्यसमा रहनेछ। अब प्रश्नकर्ता मान्य सदस्य भानुभक्त जोशी प्रश्न राख्नु। यो कोभिड पछि बन्द भएका नेपालको उत्तरी सीमा तिब्बतसँग जोडिएका धेरै सीमा नाकाहरू खुलिसक्दा पनि बझाङ जिल्लाको उरै ताग्लाकोट मानसरोवर नजिकको सीमा नाका अहिलेसम्म नखुलेको हुँदा कहिलेसम्म खुल्छ होला, जनतालाई आश्वस्त पारिदिन हुन प्रधानमन्त्रीलाई अनुरोध गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्री, हाम्रो बझाङ जिल्ला लगायतका वरपरका ठाउँको अवस्था के छ भने देवी देवताको विशेष पूजा गर्न पनि मानसरोवरको जल ल्याउनु पर्ने अवस्था हो। 6 वर्ष भइसक्यो, अहिलेसम्म विशेष पूजा मान्छेले गर्न पाएका छैनन्। परम्परा कस्तो छ भने देवी देवताको काम गर्नको लागि कैलाश मानसरोवर, पृथ्वीको काम गर्नको लागि हरिद्वार प्रयाग भन्ने चलन छ। 6 वर्षसम्म जनताले त्यो काम त्यो पूजाआजा गर्न पाएका छैनन्, त्यसैले त्यो नाका कहिले खुल्छ होला। साथै उक्त उरै ताग्लाकोट नाका नेपालको सबभन्दा छोटो नाका, अहिले 2टा सडकहरू हामीले खुटिया दिपाइल उरै चनपुर उरै ताग्लाकोट सडक बनाइरहेका छौँ, त्यस्तै सेती लोकमार्ग बनाइरहेका छौँ र त्यो नाकालाई थाई नाका बनाउने योजना के छ, म सम्माननीय प्रधानमन्त्रीलाई अनुरोध गर्न चाहन्छु। नेपाल चीन सिमानाका 14 स्थानमा रहेका परम्परागत व्यापारिक नाकाहरू पुनः सञ्चालन गर्ने सम्बन्धमा सेवा व्यवस्थापन सम्बन्धी सम्झौतामा नेपाल चीन बीच 2019मा हस्ताक्षर भएको बेहोरा जानकारी गराउँदछु। सोही बमोजिम चीनसँग सीमा जोडिएका जिल्लाका नेपाली नागरिकहरूलाई चीन आवागमन अनुमति पत्र उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2081 कार्यान्वयनमा ल्याइएको छ। उल्लेखित 14 नाकाहरूमध्ये उरै भन्ज्याङ बझाङ पनि रहेको छ। सो नाका सुचारू गर्न सम्बन्धित निकायहरूसँग समन्वय एवं कूटनीतिक तवरमा पहल भइरहेको छ। अलिक उचाइमा भएको हुनाले अस्ति हिउँ पर्या हुनाले आवागमन भएन कि, नत्र यो खोल्ने सम्बन्धमा कुराकानी भइसकेर यो 14वटा खोलिएका नाकाहरूमध्ये यो पनि पर्छ। प्राविधिक हिसाबले कुनै कारण परेको होला, त्यसमा ध्यानाकर्षण गराउनुमा भएकोमा धन्यवाद छ। तर यी नाकाहरू खोल्ने सन्दर्भमा यो कार्यविधिहरू बनाएर चीन सरकारसँग कुरा गरेर नाकाहरू खुलाइएको कुरा मान्यज्यूलाई जानकारी रहेछ, धन्यवाद भन्न चाहन्छु। अब प्रश्नकर्ता मान्य सदस्य बिना कुमारी थनैत प्रश्न गर्न सक्नुहुन्छ। थारूहरू यस देशका धरतीपुत्र आदिवासी हुँदाहुँदै 2063 सालको अन्तरिम संविधानमा कानुनद्वारा विशेष व्यवस्था गरिने छुट्टै वर्गका रूपमा समेटिएनन्। थारूहरूका लागि आरक्षणको व्यवस्था हुन सकेन, अझ आदिवासी जनजाति मधेसी अन्तर्गत राखियो। सामान्य सभामुख महोदय, हाल आएर नेपालको संविधान 2072 सालले थारू र मुस्लिमलाई छुट्टा छुट्टै स्वतन्त्र क्लस्टरका रूपमा राखेको छ। यसै विषयमा सर्वोच्च अदालतको मिति 2079 साल
माघ 24 गते नै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा फैसलाको 9 महिनाभित्र कानुन व्यवस्था लगायत आवश्यक सम्पूर्ण प्रबन्ध मिलाएर परमादेशको आदेश जारी गरेको 24 महिनाभन्दा बढी समय बितिसक्दा सो फैसला कार्यान्वयनका लागि सर्वोच्च अदालतका तर्फबाट पत्राचार र हालै फागुन 5 गते सक्त ताकेता पत्र जारी भइसक्दा समेत जिम्मेवार निकाय किन मौन छ? प्रश्नकर्ता माननीयज्यूलाई धन्यवाद भन्न चाहन्छु। सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 संसदको राज्य व्यवस्था समितिमा दफार छलफल भइरहेकै छ। उक्त विधेयक पारित भई सङ्घीय निजामती सेवा ऐन जारी भए पश्चात थारू तथा मुस्लिम लगायतका अन्य पक्षहरूको आरक्षण लगायतका विषयहरू सम्बोधन हुनेछन्। हालको निजामती सेवा ऐनमा समेत थारू समुदायलाई आदिवासी समुदायमा राखी आरक्षणको अवसर प्रदान गरिएको छ। वर्तमान सरकार गठन भए पश्चात नेपाल सरकार मन्त्री परिषदबाट विभिन्न सार्वजनिक पदहरूमा नियुक्ति गर्ने क्रममा समावेशी सिद्धान्तलाई अवलम्बन गरिएको कुरा म मान्यज्यूलाई अवगत गराउन चाहन्छु। धन्यवाद। अब प्रश्नकर्ता मान्य सदस्य भीमप्रसाद आचार्य। नेपालको विकास र समृद्धिको मूल पिलर कृषि, सिँचाइ र पर्यटनसँग सम्बन्धित एउटा प्रश्न मेरो रहेको छ र त्यसमा प्रश्न नम्बर 1 मा सिँचाइ र नदी नियन्त्रण सम्बन्धमा तमोर चिस्याङ डाइभर्सन, सुनकोशी कमला बहुद्देशीय आयोजना यो यथाशीघ्र सुरु गर्नुपर्ने अवस्था कहाँ पुगेको छ? त्यो देशको सबैभन्दा ठुलो र यो देशको सबैभन्दा ठुलो सुनसरी मोरङ सिँचाइ आयोजनामा कोशी नदीले धार परिवर्तन गर्दा चतारा मूल नहरमा क्षमताको 15% मात्रै पानी अहिले आइरहेको छ। यसले सिँचाइ प्रणालीमा ठुलो समस्या उत्पन्न भएको छ। यो नहरमा क्षमता अनुसार पानी सञ्चालन गर्न कोशीमा ब्यारेज बनाउने वा बेडबार बनाउने वा नहरको मूल मुहान माथि सार्ने विकल्पहरू छन्। त्यसमध्ये सस्तो र छिटो विकल्प भनेको बेडबार बनाउने नै हो। किसानको माग पनि यही छ। गत बर्सातमा यो यही छ। अर्कोमा गत वैशाखमा बुढी खोलाको बाढीले इटरी 3 स्थित बुढी खोलामा निर्मित सिँचाइ नहरको बाँध भत्काउँदा इटरीका ग्रामीण इलाकामा करिब 500 हेक्टर जमिनको सिँचाइ प्रणाली नष्ट भएको र नदी कटानले इटरीको बस्ती बगाउने जोखिम बढेकोले तत्काल नियन्त्रण र सिँचाइ बाँध निर्माणको आवश्यकता छ र त्यो माग जनताले गरिरहेको स्थिति पनि छ। त्यस्तै सुनसरी खोलाको मर्यादारले इनरुवा 10 र देवानगञ्ज 2, 3 र 4 नम्बर वाडामा ईदगाह, मदरसा र बस्ती बगाउने जोखिम अस्तिको बाढीले निम्त्याएको छ र त्यसको नियन्त्रण गर्नु अत्यावश्यक छ। त्यो त्यहाँको ज्वलन्त माग पनि हो र यी तीनटै सन्दर्भमा सरकारको पोजिसन स्पष्ट पारिदिन अनुरोध गर्दछु। सुनसरी र मोरङ जिल्लाको करिब 68,000 हेक्टर जमिन सिँचाइ गर्नका लागि दिगो र भरपर्दो सिँचाइ सेवा पुर्याउने उद्देश्यले सुरु भएको सुनसरी मोरङ सिँचाइ आयोजनाको कोशी नदीको चतरा नजिक बायाँ किनारमा साइड इन्टेक निर्माण गरी सिँचाइ सेवा उपलब्ध गराइरहेको छ। विगत केही वर्षदेखि कोशी नदीले धार परिवर्तन गरेर दायाँपट्टि पानीको बहाव चापेकोले साइड इन्टेकमा आवश्यक मात्रामा पानीको प्रवेश गराउन सकिएको छैन। तर आयोजनाले प्रत्येक हिउँदमा अस्थायी बाँध बाँधेर यथासम्भव पानी इन्टेकमा प्रवेश गराई सिँचाइ सुविधा पुर्याउँदै आएको छ। स्थायी प्रकृतिको संरचना निर्माण गरी दिगो तवरले वर्षैभरि पानी सञ्चालन कसरी गर्न सकिन्छ भनी विभिन्न विकल्पहरूमा अध्ययन भइरहेको छ। प्राविधिक र आर्थिक रूपले सम्भाव्य विकल्पको छनौट गरी कार्य अगाडि बढाइनेछ।
साथै यस आयोजना अन्तर्गतका सिञ्चित क्षेत्र बचावट सम्बन्धी कार्यहरू पनि प्राथमिकताको आधारमा कार्यान्वयन भइरहेको छ। सुनसरी स्थित बुढी खोला नियन्त्रणका सम्बन्धमा मैले यसअघि नै जवाफ प्रस्तुत गरिसकेका छु। मान्यज्यूले उठाउनु भएको दोस्रो प्रश्नका सम्बन्धमा नेपालमा हवाई यातायातको विकासका लागि सरकारी क्षेत्रबाट सञ्चालित नेपाल वायु सेवा निगमको व्यवस्थापनमा कुशलता बढाउन आवश्यक व्यावसायिक कार्ययोजना निर्माण गरी सुधारका काम अगाडि बढाइएको छ। नेपालमा पर्यटन प्रवर्धनका लागि नेपाल पर्यटन बोर्डको पुनर्संरचना गरी विदेश स्थित नेपाली दूतावासहरू, नियोगहरू, पर्यटन दूतहरू, एनआरएनए, विदेशमा बस्ने नेपाली विद्यार्थीहरू, नेपाल र विदेशका विभिन्न सङ्घ संस्थालाई परिचालन गरिएको छ। मित्र राष्ट्रहरूबाट भित्रिने पर्यटकको सङ्ख्या वृद्धि गर्न नेपाल पर्यटन बोर्ड लगायत अन्य क्षेत्रबाट प्रवर्धनका कामहरू भइरहेका छन्। पर्यटन सम्बन्धी प्रचलित कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसदको यसै सदनमा पेश गर्ने गरी तयारी गरिएको छ। पर्वतारोहण नियमावली संशोधन भइरहेको छ। वास्तवमा पर्यटन क्षेत्रको विकास गर्नु छ भने हवाई सेवालाई विस्तृत र प्रबल बनाउन आवश्यक छ। समग्रतामा भन्यो भने यस दिशामा सरकारले काम गरिरहेको छ। धन्यवाद। अब प्रश्नकर्ता मान्य सदस्य बुद्धिमान तामाङ। नेपालको चुच्चे नक्सामा समेटिएको लिबो लेक, कालापानी र लिबियाधुरा भ्रमणमा प्रधानमन्त्रीज्यू कहिले जानुहुन्छ र भ्रमणको कुनै कार्यक्रम बनेको छ कि छैन? प्रश्न नम्बर 2, यो चाहिँ एकदम प्रश्न भयो। नेपाल भारत प्रबुद्ध व्यक्ति समूह EBG को प्रतिवेदन भारतका प्रधानमन्त्रीले नबुझेको अवस्थामा नेपालका प्रधानमन्त्रीले पनि उक्त प्रतिवेदन बुझ्न नमिल्ने हो? धन्यवाद। सम्मानीय प्रधानमन्त्री। सम्माननीय सभामुख महोदय, माननीय प्रश्नकर्ता मान्यज्यूलाई म धन्यवाद भन्न चाहन्छु। मान्यज्यूले त्यस क्षेत्रमा भ्रमणमा कहिले जानुहुन्छ भन्ने प्रश्न राख्नुभएको छ। अहिले तत्काल योजना बनेको छैन, पछि जान सकिन्छ। मान्यज्यूको योजना बनेको छ कि क्या हो? योजना बनेको छ भने राम्रो कुरा हो। हामी सबैलाई थाहा छ 1962 ईस्वी सन् 1962 सम्म हाल नेपालको नक्सा जुन हामीले बनाएका छौँ, हाम्रो संसदले सर्वसम्मतिले त्यसलाई संविधानको अङ्गको रूपमा पनि बनाएको छ, स्वीकारेको छ र त्यो नै यथार्थ हो। यो कुरा 1962 सम्म त्यो भूभाग नेपालकै अधीनमा थियो र नेपालको नक्सा पनि तदनुसार नै थियो र तदनुसार जस्तो अहिलेको नक्सा छ त्यही बमोजिम नै पहिले पनि थियो 62 भन्दा अघि। त्यसपछि नेपालको नक्सा किन फेरियो, कसले फेर्यो, कसको सरकार थियो, कस्तो व्यवस्था थियो, कसको व्यवस्था थियो, मान्यजीलाई याद होला भन्ने म यसो याद गर्छु। 2077 साल विक्रम सम्वतको 2077 साल असार 4 गते संविधानको दोस्रो संशोधन मार्फत, त्यो पनि सर्वसम्मत संशोधन मार्फत संविधानको अनुसूची 3 मा रहेको नेपालको निशान छाप अद्यावधिक गरिएको तथ्य मान्यज्यूलाई अवगत नै छ। जहाँसम्म इपिजी प्रतिवेदनको कुरा छ, नेपालले नबुझ्ने भनेको छैन। इपिजीमा रहेका अथवा त्यो ग्रुपमै एमिनेन्ट पर्सन्स ग्रुप या त्यो बौद्धिक समूह, उसले नै बुझाउँदाखेरि पहिले भारतका प्रधानमन्त्रीलाई बुझाउने अनि नेपालका प्रधानमन्त्रीलाई बुझाउने भन्ने समझदारी केही बनाएछ।
त्यसकारण उसले भारतका प्रधानमन्त्रीलाई पहिले बुझाउन खोजेको हो। एक्लैले बुझेर, एकतर्फले मात्रै बुझेर, एकतर्फले मात्रै कार्यान्वयन गर्ने विषय होइन यो नेपाल भारत सम्बन्धका समग्र पक्षहरूलाई कसरी आजको समयअनुसार उचाइमा उठाउने, व्यवस्थित गर्ने र दुई देशको मित्रतामा कहीँ कतै प्रतिकूल असर नपर्ने गरी, कसैलाई अन्याय नहुने गरी र सबै समस्याको दिगो समाधान र सधैँका लागि समाधान गर्ने गरी प्रस्ताव गर्न, सिफारिस गर्नका लागि एपिजी निर्माण गरिएको थियो। त्यसले 2 वर्ष अध्ययन गरेर प्रतिवेदन तयार गरेको छ। यो प्रतिवेदन बुझ्ने सम्बन्धमा नेपालको तर्फबाट उच्च स्तरीय भेटघाटमा पनि कुरा उठाइएको छ र अन्य सन्दर्भहरूमा कूटनीतिक पहलहरू पनि भइरहेका छन् र उच्च स्तरमा पनि कुरा भइरहेको हो। म मान्यज्यूलाई जानकारी गराउन चाहन्छु र यो समझदारीपूर्ण ढङ्गले नै यसको समाधान खोजिनेछ, समाधान हुनेछ भन्ने कुरामा म विश्वास गर्न चाहन्छु। धन्यवाद। अब प्रश्नकर्ता मान्य सदस्य विनिता कठायतलाई प्रश्न सोध्न अनुमति दिन्छु। अलि भर्खरै प्रधानमन्त्रीज्यूले भने जस्तै त्यही नक्साको त्यही चुच्चे नक्सामा हामीले ल्यायौँ भनेर प्रधानमन्त्रीज्यूले त्यो बेला ल्यायौँ भनेर प्रचार पनि भयो र हामी सबैजना खुसी पनि थियौँ र गर्वित पनि थियौँ कि हामीले आफ्नो भूभाग पायौँ भनेर। तर अहिले आएर त्यहाँका नागरिकसँग भेट्दा र त्यहाँका नागरिकका डकुमेन्ट्रिजहरू सुन्दा, हेर्दा र न्युजहरू हेर्दाखेरि चाहिँ त्यहाँका नागरिकलाई नेपाली हुनुमा कुनै पनि गर्वित फिल छैन। उनीहरूले भन्छन् हामीलाई नेपाल सरकारले के दिएको छ, आफ्नै गाउँ घरमा जानलाई भारतको बाटो हिँड्नु पर्ने नेपाल सरकारले हामीलाई के दिएको छ? महँगाई छ, हामी यहाँ कति महँगाईमा बसेका छौँ। हाम्रो व्यथितिको विषयमा त्यहाँ काठमाडौँको राज्यमा बसेको त्यो सरकारले नभनिदियोस् हामीलाई हामी नेपाली हौँ भनेर। हामीलाई बाटो छैन, हामी भारतको बाटो भएर आफ्नो गाउँ घरमा जाँदैछौँ। मान्य सदस्य, तपाईँको व्याख्यामा जाने हो कि यो प्रश्न नै हो सभामुख महोदय? व्याख्यामा गर्ने हो भने तपाईँले समय लिएर कति व्याख्या गर्ने त्यो गर्नु पर्यो। प्रश्न नै हो सभामुख महोदय। प्रश्नमा भने तपाईँ प्रश्न जे हो त्यो वाचनमा जानुहोस्। र त्यहाँका नागरिकले आफ्नो गाउँ घर जानलाई कहिले नेपालको बाटो प्रयोग गर्न पाउने हुने, सँगै कर्णालीको राजमार्गको विषयमा कर्णालीको राजमार्ग नै छैन र त्यहाँको जुन बाटो छ त्यो पनि मापदण्डको विपरीतमा छ, जसलाई मृत्यु मार्गको नाममा भनिन्छ। र हामीले पनि कर्णालीवासी, मेरो कर्णालीका नागरिकले हामीले कहिले राम्रो बाटो प्रयोग गर्न पाउँछौँ? दोस्रो प्रश्न, प्रधानमन्त्रीज्यू हालचालै जुम्ला जानुभएको थियो कर्णाली प्रतिष्ठानको दीक्षान्तरणमा। त्यहाँ त्यही प्रतिष्ठानमा एउटा एमआरआई मेसिन पनि छैन प्रधानमन्त्रीज्यू, युएसजी मेसिन छैन। त्यही कर्णाली प्रतिष्ठान जसले नेपालको 13 जिल्लालाई सुविधा दिन्छ, त्यही प्रतिष्ठानमा चरम व्यथिति भएको छ। त्यो प्रतिष्ठानले कहिले न्याय पाउँछ र हामी कर्णाली बासिन्दाले कहिले सुलभ स्वास्थ्यको सुविधा पाउँछौँ? र यो त्यो कर्णाली प्रतिष्ठानले एमआरआई मेसिन जस्ता कुनै पनि सामग्रीहरू पाउँछ कि पाउँदैन त्यो पनि प्रश्न भनिदिनु होला। धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सम्माननीय सभामुख महोदय, मान्यज्यूले उठाउनु भएको प्रश्न अलिकति त अघिल्लैमा गइसकेको छ, त्यसमा दोहोऱ्याइरहनु परेन। र अझै पनि धारचुलाका मान्छे आफ्नो घर जान भारतको बाटो भएर जानुपर्ने अवस्था छ। धारचुला भनेको दार्चुलाको पारिपट्टि भन्नुभएको हो। दार्चुलाको सदरमुकाम खलङ्गाबाट उत्तरपट्टि नेपालका छाङ्रू लगायतका गाउँहरू छन्। नेपाल सरकारलाई थाहा छ छाङ्रू जानका लागि बाटो रहेनछ। यो अहिले बाटो नभएको होइन, इतिहासदेखि नै थिएन। अहिले त्यस सम्बन्धमा तत्कालका लागि अर्को देशको बाटो भएर जान नपरोस्, आफ्नो देश आफ्नै बाटोबाट जान पाइयोस् भनेर त्यहाँका जनताहरूले माग राख्नुभएको बमोजिम
त्यहाँ अहिले तत्कालका लागि कति बजेट चाहिन्छ भन्दा 5 करोड बजेट चाहिन्छ। त्यति भयो भने हामी बाटो घोडेटो बाटो बनाउन सक्छौँ र त्यो घोडेटो बाटोले पारिपट्टि गएर जानु पर्दैन। त्यसो भएर हामीलाई यता घोडेटो बाटो बनाउन सहयोग गरियोस् भनेर उहाँहरूले भने। बमोजिम 5 करोड रुपियाँ निकासा गरेर अहिले आफ्नै देशबाट आफ्नो भूभाग जाने बाटो धमाधम निर्माण भइरहेको कुरा म मान्यजीलाई अवगत गराउन चाहन्छु। कर्णाली प्रदेश एउटा दुर्गम प्रदेश हो र त्यहाँ सेना मार्फत सबै सदरमुकामहरूमा बाटो पुर्याउने र पक्की बाटो पुर्याउने काम भइरहेको छ। पहाड फोर्ने, चट्टान फोर्ने कामहरू भइरहेका छ। नभएका ठाउँमा पुलहरू हाल्ने काम भइरहेका छ। बाटोलाई कच्ची मात्रै होइन पक्की बनाउने काम भइरहेको छ। यी कुराहरू मान्यजीले जानकारी लिनुभयो हुन्छ त्यहाँका मानिसहरूबाट। यो ब्रह्मदेवदेखि झुलागाड, दार्चुला, टिङ्कर सडक यसका लागि यो 43 किलोमिटर सडक निर्माण भएको रहेको यो तुषार पानीदेखि टिङ्कर नाकासम्मको कुरा मैले अघि अवगत गराउन छुट्यो होला। जे होस् यो बाटो बन्दै गरेको कुरा नेपालै भएर हिँड्न पाउने सुविधा बनाउने प्रयासमा सरकार काम गरिरहेको कुरा मैले बताएँ। अरू बाटाहरूको सन्दर्भमा पनि दुर्गम जिल्ला हो, त्यसकारण पहिले ट्र्याक खोल्दैखेरि बाटो चाहिँ एकदम डबल ल्यानको राम्रो सुविधा सम्पन्न बाटो बनिसक्छ होइन। कहीँ भर्खर ट्र्याक खुल्दैछ, कहीँ भर्खर काम हुँदैछ। त्यसकारण जे होस् ट्र्याक खुलेर गाडी हरेक सदरमुकाम पुग्ने खालको प्रबन्ध अहिले मिलेको छ। अस्थायी पुलहरू निर्माण गर्ने कामहरू पनि भएका छन् र दुर्गम ठाउँहरू चाहे त्यो महाकालीका बजाङ होस् अथवा बाजुरा होस्, त्यस्ता दुर्गम ठाउँहरू अथवा बुढी नन्दा, अर्को नन्दा यी नदीहरू हुन्, यिनीहरूमा बेली ब्रिज राख्नेदेखि लिएर कर्णालीका बाटाहरू र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान भर्खर खुलेको हो, त्यसलाई भर्खरै अपग्रेड गरिएको हो र त्यहाँ सुविधाहरू कम भएका हुन सक्दछन्। तर त्यसलाई हामीले कुनै विकृति भन्न त मिल्दैन, त्यसमा न्यूनता भन्नुपर्छ। त्यो न्यूनताहरू क्रमशः पुरा गर्ने दिशामा सरकारको ध्यान गएको छ र सरकार त्यसमा एमआरआई सहितका विशिष्ट सेवाहरू प्रवाह गर्नका लागि ध्यान दिइरहेको छ। र त्यसै गरेर कर्णाली वेतन कर्णालीमा त्यसको शाखा विस्तार गर्नेदेखि लिएर अरू कामहरू त्यो दोलखा दैलेख जिल्लाको वेतन कर्णाली नदीको किनार त्यहाँ पनि हस्पिटल विस्तार गर्ने कामहरूमा सरकार योजनाबद्ध ढङ्गले लागिरहेको कुरा म यहाँहरूलाई मान्यजीलाई अवगत गराउन चाहन्छु। धन्यवाद। अब प्रश्नकर्ता मान्य सदस्य बिमला सुवेदीलाई प्रश्न राख्न अनुमति दिन्छु। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को तेस्रो संशोधन पारित भएपछि सत्य निरूपण आयोग र बेपत्ता छानबिन आयोग गठन भई शान्ति प्रक्रियाको बाँकी काम टुङ्गिने अपेक्षा थियो। तर पनि अहिलेसम्म यी आयोगहरू गठन हुन सकिरहेका छैनन्। ऐनमा व्यवस्था भए बमोजिमका आयोगहरू किन गठन नभएका हुन्? यी आयोगहरू कहिले गठन भई आम द्वन्द्व पीडितले न्याय पाउँछन्? बेपत्ता योद्धाहरू कहिले सार्वजनिक हुन्छन्? सरकारले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन के काम गरिरहेको छ? म यो प्रश्न गर्न चाहन्छु। र प्रश्न नम्बर 2, काठमाडौँ उपत्यकाका महानगरसहित 21वटा नगरपालिकाको फोहोरका कारण नुवाकोटको ककनीको बन्चरे डाँडा अस्तव्यस्त छ। गाउँमा बस्न सक्ने अवस्था छैन। फोहोरका कारण क्यान्सरका बिरामीहरू दिन प्रतिदिन बढिरहेका छन्। फोहोरको समस्या समाधान गर्न जनताले पटक पटक आन्दोलन गरे पनि समस्याको समाधान अझै भएको छैन। फोहोरबाट उत्पन्न यी समस्या समाधान गर्न सरकारको के योजना रहेको छ? फोहोरको दीर्घकालीन समस्या कहिले समाधान हुन्छ? सम्माननीय प्रधानमन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सम्माननीय सभामुख महोदय,
नेपालमा द्वन्द्वकालमा भएका घटनाका कारण पीडित भएका व्यक्ति तथा निजका परिवारका सदस्यले छिटोभन्दा छिटो न्याय प्राप्त गरून् भन्ने कुरामा सरकार संवेदनशील छ, गम्भीर छ। शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउने क्रममा आम सरकारवालाहरूसँगको परामर्शमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को तेस्रो संशोधन भएको छ। हामीले यसै अधिवेशनबाट, यसै संसदबाट गरेका छौँ। साथै बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगका पदाधिकारी नियुक्ति प्रक्रिया यथाशक्य छिटो सुरु गरी शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउन सरकार प्रतिबद्ध छ। यसमा अहिले पनि म प्रयासरत छु। यसमा म विपक्षी दलका नेताज्यूसँग सम्पर्क गर्न खोजिरहेको छु, तर मैले पटक पटक प्रयास गर्दा उहाँको स्वास्थ्यमा केही समस्या भएको हुनाले सम्पर्क गर्न नसक्नु भएको भन्ने जवाब पाएको छु र उहाँसँग सम्पर्क हुने बित्तिकै काम अगाडि बढाइनेछ। नेपालको संविधानले फोहोर मैला व्यवस्थापनको कार्य स्थानीय तहको कार्यक्षेत्रमा राखेको विदितै छ। दीर्घकालीन रूपमा व्यवस्थित र वैज्ञानिक ढङ्गले फोहोर मैला व्यवस्थापन गर्न अल्पकालीन र दीर्घकालीन योजना तयार भएको छ। नुवाकोट र धादिङको सिमानामा निर्माण गरिएको बन्चरी डाँडा सेनिटरी ल्यान्डफिल साइट तोकेको मापदण्ड बमोजिम सञ्चालन तथा व्यवस्थापन गर्न स्थानीय तहहरूबाट सार्वजनिक निजी साझेदारी प्रणाली मार्फत निजी क्षेत्रलाई परिचालन गर्ने गरी कार्यविधि अघि बढाइएको छ। बन्चरी डाँडामा प्रत्यक्ष प्रभावित क्षेत्र एकिन गर्न पूरक वातावरणीय अध्ययन सुरु भइरहेको छ। फोहोर मैला स्रोतमा नै वर्गीकरण गराउने व्यवस्था गर्ने, यसको सहजीकरणको लागि फोहोर मैला स्थानान्तरण केन्द्रको व्यवस्थापन गर्ने, फरक गाडीमा फरक दिनमा जैविक र अजैविक फोहोर सङ्कलन गर्ने, मल र मेटेरियल रिकभरी फेसिलिटी निर्माण गरी सञ्चालन गर्ने जस्ता कार्यलाई प्राथमिकता दिई योजनाबद्ध रूपमा स्थानीय तहहरू मार्फत सञ्चालनमा ल्याइनेछ। यसका लागि विभिन्न विषयगत मन्त्रालयहरूले आवश्यक प्राविधिक सहयोग तथा सहजीकरण गर्ने योजना रहेको छ। यसमा खास गरी स्थानीय तहको सरकारको रुचि र त्यसमा सहकार्यको आवश्यकता छ। यसमा सरकारको ध्यान गएको छ, केन्द्र सरकारको, र यस स्थितिलाई लम्बिरहन दिनु हुँदैन भन्ने कुरामा सरकार सजग छ। यति स्पष्ट गर्न चाहन्छु। मान्यजीलाई धन्यवाद। अब प्रश्नकर्ता मान्य सदस्य मनिष झा। सम्मानीय सभामुख महोदय, सम्मानीय प्रधानमन्त्रीज्यूलाई दुईटा प्रश्न राख्न चाहन्छु। पहिलो प्रश्न, तपाईले नियुक्त गर्नुभएको कर्मचारीहरूको असक्षमताका कारण सरकार फेल भएको तथ्य स्वीकार्नुहुन्छ? यदि हो भने तिनीहरूलाई कहिलेसम्म कारबाही गर्नुहुन्छ? केन्द्रमा 2/3 बहुमतको सरकार रहे पनि काम कारबाही खासै हुन सकेको छैन। संसदमा 2 ठूला दलहरूले नेतृत्वमा सरकार बनाएको छ जसको प्रभाव प्रदेश र स्थानीय तहसम्म छ। मन्त्रीदेखि खरिदारसम्म सत्तारूढ दलका निकटस्थ नियुक्त भएका छन्, तर सरकारको प्रदर्शन निकै कमजोर छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको रिपोर्ट अनुसार विभिन्न मन्त्रालयहरू न्यूनतम प्रदर्शन गर्दै असफल भएका छन्। सरकारी संयन्त्रमा गहिरो राजनीतिकरण र दलीयकरण, योग्यताभन्दा नातावाद कृपावादलाई प्राथमिकता दिइने, जसका कारण सरकार स्वयं असफल हुँदैछ। कर्मचारीलाई कार्य सम्पादनको आधारमा मूल्याङ्कन गर्नुपर्नेमा आफ्ना मान्छेलाई सत्तामा राख्ने विकृत अभ्यासले सुशासन तहस-नहस बनाउँदैछ। राइट म्यान इन द राइट प्लेसको सिद्धान्तको सट्टा माई म्यान इन माई प्लेसको गलत अभ्यासले सरकारलाई असफल बनाउँदैछ। अब प्रश्न उठ्छ, सरकारले आफैलाई असफल बनाउने कर्मचारीहरूलाई कारबाही गर्नेछ कि गर्दैन? यदि कारबाही गर्छ भने कहिलेसम्म र कसरी? मेरो दोस्रो प्रश्न रहेको छ, 2/3 बलियो सरकार हुँदाहुँदै पनि मुलुक दैनिक ऋणमा निर्भर किन बन्यो?
सरकारको योजनाबद्ध रूपमा सिर्जित अवस्था हो। पछिल्लो पटक सम्माननीय प्रधानमन्त्रीज्यूले शपथ लिने बेलामा नेपाल सरकार चलाउन मात्र दैनिक 1 अर्ब ऋण लिनुपर्ने अवस्था थियो। आजको दिनसम्म आइपुग्दा दैनिक 1.5 अर्ब भन्दा बढीको ऋण लिनुपर्ने अवस्थामा मुलुक पुगिसकेको छ। निजी क्षेत्र हतोत्साहित छ। 2/3 ठुला दलको बलियो सरकार हुँदा पनि किन यस्ता दुरावस्थामा मुलुक पुगेको होला? 2/3 बलमा तपाईहरूले योजनाबद्ध ढङ्गबाट सुनियोजित रूपमा यो अवस्था निर्माण गर्नु खोज्नु भएको त होइन कतै? धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सम्माननीय सभामुख महोदय, मान्यज्यूले प्रश्नभन्दा अगाडि केही व्याख्या राख्नुभयो। अलिक आक्रोशपूर्ण देखिए। कर्मचारीहरू मैले नियुक्त गरेको होइन र अहिलेको सरकारले हाम्रो मान्छे होइन राम्रो मान्छेको खोजी गर्छ र योग्य मान्छे उपयुक्त ठाउँमा राख्छ। यसमा कुनै प्रकारको भेदभाव होइन। मेरिटोक्रेसी गुणदोषको आधारमा मूल्याङ्कन हुने र मेरिटोक्रेसीका आधारमा मानिसलाई जिम्मेवारी दिइने परिपाटी छ, त्यो गरिनेछ। आफ्ना मान्छेहरू नियुक्त गरेको भन्ने कुरा, यो आरोप सही छैन। त्यसकारण अझ मेरो हैसियत, मेरो हकमा भन्नुहुन्छ भने मेरो आफ्नो मान्छे भन्ने कुनै हिसाबले, कुनै पनि प्रकारले आफ्नो भन्ने परिभाषाभित्र पर्ने मान्छे एकजना नियुक्त भएको देखाइदिनु भयो भने यहाँलाई धन्यवाद भन्नेछु। मैले सरकार त्यस आफ्नोवाला बाटोमा हिँडेको छैन। अहिले देशको परिस्थितिको गम्भीरतालाई बुझेर त्यस गम्भीरताबाट देशलाई उकास्ने कसरी? गरिबीमा छ देश। आज यो 2टा ठुला पार्टीको 2/3 सरकार बनेर आर्थिक अवस्था यो जटिल ठाउँमा यो 8 महिनामा पुग्यो हो र? त्यसकारण कुनै पनि कुरालाई हामीले अति संयुक्तिपूर्ण ढङ्गले वा बढाइ चढाइ वा आधारहीन ढङ्गले गर्नु वाञ्छनीय हुँदैन। नेपाल पछाडि परेको छ, गरिब छ, त्यसै कारण एलडिसीमा छ। अझ निकै असहज आर्थिक अवस्थाबाट गुज्रिरहेको अवस्थामा अहिलेको सरकार बनेको छ र अहिले लिएको ऋण चाहिँ यो देशको विकासकै लागि बढी उत्पादन, बढी उत्पादकत्वको ठाउँ जहाँ छ त्यहाँ त्यस ठाउँमा खर्च गर्न र बढी विकासको कामलाई तीव्रता दिनका लागि ऋण लिने काम गरिएको छ। अहिलेको सरकारको नीति के छ भने अनुत्पादक ठाउँमा हामी भरसक, अब पहिले केही आयोजनाहरू पहिलेदेखि चलेर आएका छन् जो अधुरो छोड्न मिल्दैन, चलाउनका लागि ऋण बाहेक अर्को उपाय छैन। ऋणकै अंश फेज 1, फेज 2, फेज 3 गरेर अहिले फेज 3 मा नलिएर त्यसलाई असफल बनाउन सकिँदैन। त्यसकारण फेज 3 मा ऋण लिन बाध्य हुनुपर्ने अवस्था रहेको हुन्छ। त्यसो भएर सरकारले यी सबै परिस्थितिहरूलाई ध्यानमा राखेर ज्यादै गम्भीरतापूर्वक यो दयनीय अवस्थाबाट देशलाई सकेसम्म छिटो मुक्त गर्न, त्यसका लागि कर्मचारी प्रशासनलाई सक्षम, दक्ष बनाउन, तालिम उपलब्ध गराउन र कमी कमजोरीहरू कहीँ छन् कि त्यस कुरालाई पनि हेपेर ढिला सुस्तीका कुराहरू त्यस सम्बन्धमा 7 दिनभन्दा बढी कहीँ कतै कुनै मन्त्रालय वा कुनै विभाग कसैले पनि फाइल अड्काएर राख्न नपाउने त्यसको निर्देशन जारी गरिएको छ र
भ्रष्टाचार हुन नपाओस् भन्नका लागि विभिन्न उपायहरू अनुगमन जस्ता कुराहरू कामहरू गरिएको छ र भ्रष्टाचार नियन्त्रण र निर्मूलन गर्ने काममा सरकार लागेको छ। कर्मचारीहरूको नियुक्ति म मान्यज्यूलाई फेरि स्मरण गराउन चाहन्छु। कर्मचारीहरूको नियुक्ति लोकसेवा मार्फत हुन्छ, त्यहाँ आफन्तको कुरा होइन र लोकसेवाले यसअघि पनि त्यसो गरेको थियो भन्ने कुरा म मान्दिनँ, अहिले पनि त्यसो गर्छ भन्ने कुरा म मान्दिनँ र भविष्यमा पनि लोकसेवाले कुनै सरकारलाई आफ्ना मान्छे भर्ती गर्न सहयोग पुर्याउँछ या भर्ती गरिदिन्छ। लोकसेवाले निष्पक्ष परीक्षा लिँदैन र निष्पक्ष पासफेल गर्ने कुरा गर्दैन भन्ने मलाई विश्वास लाग्दैन। लोकसेवा आयोगबाट कर्मचारीहरू नियुक्त हुने गरेका छन्। तिनै तहमा कर्मचारीको नियुक्ति लोकसेवा आयोगको सिफारिसमा योग्यताको आधारमा गर्ने गरिएको मान्यजीलाई जानकारी अवश्य छ भन्ने लाग्छ। कर्मचारीको ज्ञान, सिप, अनुभव र कार्यक्षमताको आधारमा पदस्थापन र सरुवा गर्ने गरिएको छ। कानुन विपरीत कार्य गर्ने कर्मचारीलाई कारबाही कहिले हुन्छ भन्ने मान्यज्यूको जुन प्रश्न छ, यसमा पनि हाम्रो संवैधानिक क्षेत्राधिकार तथा कानुनी प्रबन्ध हेर्न मान्यज्यूलाई अनुरोध गर्दछु। त्यसका आफ्ना विधि छन्, आफ्ना तरिका छन्, आफ्ना प्रक्रिया छन्, तदनुसार नै हुने छ। त्यो म फेरि जानकारी गराउन चाहन्छु। कानुन विपरीत काम गरेको भए कारबाही गर्ने संवैधानिक निकायहरू छन् अथवा त्यसको कानुनी व्यवस्था पनि छ, त्यसका लागि प्रक्रिया पनि छ र त्यसका लागि निकायहरू पनि छन्, तदनुसार नै हुन्छ। ती निकायहरूले कानुन विपरीत काम गर्ने व्यक्तिलाई कारबाही गर्ने गर्छन् र त्यस्ता व्यक्तिहरू सजायको भागीदार हुन्छन् र भइरहेका पनि छन्। सरकारी संयन्त्रहरूमा हुने सरुवा बढुवा र नियुक्तिमा नातावाद कृपावाद भयो भन्ने मान्यजीको प्रश्नलाई म अस्वीकार गर्न चाहन्छु। त्यो गलत आरोप हो। यसअघि भएका गलत अभ्यासहरूलाई तोडेर सरकारले मेरिट बेसमा बढुवा र नियुक्तिको काम गरिरहेको छ। सानो उदाहरण दिन्छु। नेपाल प्रहरीका प्रमुख नियुक्त गर्दा यसअघि कस्ता कस्ता कुरा सुन्न पर्थ्यो, यसपटक त्यस्तो सुन्न देख्न परेन। अब कसैलाई रहर भएर भन्छ भने त्यो फेरि जवाफ दिनुपर्ने हुन्छ। विकास निर्माणका काममा सरकारको प्रदर्शन राम्रो नभएको भन्ने मान्यज्यूको भनाइमा पनि गत वर्ष र यस वर्षका कामको रफ्तारलाई तुलना गर्न अनुरोध गर्छु। यो सरकार आउनु अघि बुटोल नारायणघाट सडक खण्डको काम रोकिएको थियो, लामो समयदेखि रोकिएको थियो, जनताले शास्ति पाइरहेका थिए। मान्यजीलाई म केही जवाफ दिन भन्दा एकपल्ट त्यहाँ गएर निर्माण कार्यको रफ्तार, त्यहाँको गतिलाई हेर्न कष्ट गर्न सक्नुहुन्छ कि आग्रह गर्न चाहन्छु। यो सरकार मुगलिन पोखरा सडकको काम पनि हेर्नुभएको होला, त्यहाँ पनि कसरी तीव्रता दिएको छ भन्ने कुरा। कामहरूको तुलना गरेर यस्ता प्रश्न आएको भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ र प्रश्नहरू यथार्थमा आधारित प्रश्न भए राम्रो हुन्थ्यो। यथार्थमा आधारित नहुँदा जवाफ दिँदाखेरि होइन भन्नु पर्यो, कस्तो नमज्जा लाग्छ भने मान्यज्यूले भनेको कुरा अब गलत भनेपछि गलत भन्नुभयो भन्नु परेको होइन भन्न नपरे हुन्थ्यो जस्तो लाग्छ। प्रश्नको रूपमा आइदिए जवाफ दिन सजिलो हुन्थ्यो, आरोपको रूपमा आएपछि खण्डन गर्ने बाध्यता आइलाग्छ। मान्यज्यूको दोस्रो प्रश्न छ, मुलुक चलाउन ऋण लिनु पर्यो, उद्योगी व्यवसायीहरू हतोत्साही छन्, संसारका शक्तिशाली र ठुला भनिएका देशले पनि ऋण लिन्छन्, हामीले पनि ऋण लिन्छौँ। मुख्य कुरा ऋण केका लागि भन्ने कुरा हो। अघि नै मैले भनिसकेँ कि हामीले उत्पादनमूलक क्षेत्रमा, त्यही पनि उत्पादकत्व वृद्धिको क्षेत्रमा, कहीँ उद्यमशीलताको विकासको सन्दर्भमा, कहीँ यस्तो पूर्वाधारको विकासको सन्दर्भमा जसले राष्ट्रको विकासको काममा तीव्र प्रतिफल दिन्छ, तीव्र मद्दत पुर्याउँछ, त्यस्तो ठाउँमा ऋण लिएको छ। अरूले पनि ऋण लिन्छन् र त्यस्ता क्षेत्रमा परिचालन गर्न लिइने ऋण त्यो नकारात्मक होइन र हामीले ऋणका सिद्धान्तहरू कस्ता हुन्छन् ती कुराहरू, आर्थिक सिद्धान्त, अब ऋण नपरे त राम्रो हो, लिनु परेका खण्डमा कस्ता कुराहरूमा ऋण लिने नलिने नीतिमा स्पष्ट भएर, लगानीका क्षेत्रहरू तोकेर स्पष्ट भएर, हाम्रा आवश्यकता र हाम्रा प्राथमिकतामा आधारित भएर हामीले लिएका छौँ। र प्रतिफल नदिने खालका कुराहरूमा भन्दा
प्रतिफलका लागि केही पूर्वाधारमा जसले पछि प्रतिफल राम्रो दिन्छ। त्यसो भएर मैले ऋण लिएको कुरालाई मात्रै होइन कि त्यसको प्रतिफलको पाटोलाई पनि हेर्न आग्रह गर्न चाहन्छु। र उद्योगी व्यवसायीहरू अहिलेको सरकार आएपछि हतोत्साही भएका छन् भन्ने कुरा अहिले उद्यमी व्यवसायीहरूका प्रतिनिधि मण्डलले नै उहाँहरूका वक्तव्य मार्फत सरकारले चालेका कदमहरूको सन्दर्भमा, सरकारले लिएका कानुनी प्रबन्धहरू अथवा नीतिहरूको सन्दर्भमा कसरी सकारात्मक ढङ्गले प्रतिक्रिया दिनुभएको छ, कसरी निजी क्षेत्र उत्साहित भएको छ, कसरी उद्यमी व्यवसायीहरू उत्साहित भएका छन्, त्यो कुरा म ध्यानाकर्षण गराउन चाहन्छु। र यसलाई अलिकति सच्याउनुपर्छ भन्ने मलाई लाग्छ। पहिलेको सरकार हुँदा उद्योगी व्यवसायी के भन्थे र अहिलेको सरकार आएपछि के भनिरहेका छन्, यसो पत्र पत्रिका सञ्चार माध्यम हेरेर गरे पनि हुन्थ्यो। उहाँहरूकै सार्वजनिक बाइटहरू हेर्न सुन्न पनि म आग्रह गर्न चाहन्छु के भनिरहनु भएको छ उहाँहरू यथार्थमा। औद्योगिक तथा व्यावसायिक वातावरण सुधार गरेर लगानी अभिवृद्धि गर्न हालै सरकारले अध्यादेश मार्फत लगानी व्यवसायी मैत्री हुने गरी कानुन सुधार गरेको छ। यसबाट निजी क्षेत्रको समग्र मनोबल पनि उच्च भएको छ। यसको नतिजा पनि देखिँदै जानेछ र यसलाई निजी क्षेत्रले स्वागत पनि गरेको छ। त्यसकारण व्यवसायीहरू हतोत्साही छन् भन्ने होइन, उत्साहित भएको कुरा म यहाँ अवगत गराउन चाहन्छु। अरू कुराहरूको सन्दर्भमा पछि बताउनेछु। अहिले यति नै। धन्यवाद सभामुख महोदय।